दर्शक महानुभावहरु, हामी वोइस नेपाल इन्टरनेसनल डिस्कोर्समा छौँ। सिधा यो कार्यक्रममा छु, जापानको टोकियोबाट कार्यक्रम प्रसारण गरिरहेका छौँ। हामीले देश बाहिरका युवाहरूलाई जोड्ने अभियानलाई निरन्तर दिइरहेका छौँ र प्रगतिको बाटोतिर उन्मुख युवाहरू जो पक्कै पनि जीवनको उकाली ओह्राली सबै कुराहरूलाई फेस गरेर अगाडि बढ्न खोज्दै गरेका युवाहरूलाई हामीले विशेष गरेर हाम्रो कार्यक्रममा चाहिँ प्राथमिकताको विषय बनाएर हामीले निम्त्याउँदै आइरहेका छौँ। र यो कलाकारिता क्षेत्रमा लामो अनुभव बटुल्नु भएको छ र गीतकार हुनुहुन्छ पुनम मोधेजी, आज हामीसँग हुनुहुन्छ। पुनमजी, तपाईँलाई कार्यक्रम स्वागत छ। नमस्कार। नमस्कार एसबीजी। हजुर, ओके पुनमजी, तपाईँ अहिले अमेरिकामा हुनुहुन्छ होइन? हजुर हजुर हजुर। र जुन यो कलाकारिता क्षेत्र छ, यसको कुरा गर्ने हो भनेदेखि तपाईँहरूको सबैभन्दा ठुलो महत्त्वपूर्ण भूमिका रहन्छ होइन? र पछाडि बसेर पनि अत्यन्तै उत्कृष्ट गीतहरू रचना गर्ने काममा तपाईँको ठुलो भूमिका रहेको छ। र यो यो फिल्डमा आउने प्रेरणा कसरी पाउनुभयो तपाईँले पुनमजी? म सानैदेखि नै, सानो छँदादेखि नै म गीत सङ्गीतप्रति एकदमै रुचि राख्ने मान्छे भएको कारणले गर्दाखेरि चाहिँ सानैदेखि म गाना लेख्ने गर्थेँ, अनि जस्तै पोएमहरू लेख्ने गर्थेँ होइन। अनि त्यही हुँदा आज अब सानैबाट लेखेको कारणले गर्दाखेरि चाहिँ आज पनि त्यही कुरामा फोकस गरिरहेको छु। जस्तो पुनमजी, तपाईँले अहिलेसम्म कतिवटा गीतहरू चाहिँ रचना गर्नुभएको छ? मैले सयुज पहिलो गाना थियो झुटो रहेछ तिम्रो माया होइन, जसमा भोकललाई प्रताप दास भाइले गर्नुभएको, शब्द मेरो आफ्नै कम्पोज हाम्रो सरस मुखेलजीले गर्नुभएको थियो। अनि आर्टिस्टमा चाहिँ एलिसा राई आकाश श्रेष्ठ हुनुहुन्छ भनेदेखि, अर्को सयुजुनी गरेको थिएँ मैले, सयुजुनीमा पनि हाम्रो सरोजीकै कम्पोज आफ्नो शब्द, अनि हाम्रो आर्टिस्टमा चाहिँ हाम्रो पूजा बहिनी आकाश श्रेष्ठ भाइ भनेदेखि, भोकलमा चाहिँ अन्जु पन्त दिदी अनि प्रताप दास भाइको रहेको थियो भनेदेखि, पहिलो मायामा चाहिँ हाम्रो रेजिना रिमाल बहिनी रजना रिमाल बहिनीको भोकल रहेको थियो पहिलो मायामा भनेदेखि, पहिलो मायामा चाहिँ हाम्रो आर्टिस्टमा किकी सुधीर प्रियाना अनि अर्को केकीजी रहनु भएको थियो। जसरी लगभग मैले चारवटा चाहिँ गरेँ अहिलेसम्ममा, मेल फिमेल, पहिलो माया मेल फिमेल, अनि सयुजुनी झुटो रहेछ तिम्रो माया, चारवटा चाहिँ भयो अहिलेसम्ममा। हजुर, जस्तो आफैले रचना गरेको गीत होइन, एउटा उत्कृष्ट, जस्तो तपाईँको लाखौँ भ्युवर्स पनि हामीले युट्युबमा देखाएछौँ, तपाईँलाई पनि पक्कै पनि एज अ मोडल मोडलिङ गर्न चाहिँ मन पर्छ पर्दैन, यो सँगसँगै चाहिँ त्यो फिल्डतिर जाने कि त्यस्तो सोच्नु भएको छ? किनभने एउटा किसिमको हुन्छ नि त, आफू चाहिँ पर्फेक्ट भएपछि एउटा किसिम तपाईँ पनि सुन्दर पनि हुनुहुन्छ होइन, त्यो सँगसँगै तपाईँको जो एउटा कला छ त्यसलाई अझै माथि उठाउनको लागि मोडलिङ गर्नुपर्छ जस्तो लाग्छ, लाग्दैन तपाईँलाई? मलाई खासै त्यस्तो लाग्दैन होइन, म किनभने एउटा कारमै म एउटा गाना लेख्नमै रमाइरहेको छु, सो त्यो भएर अब धेरैपट्टि हात हाल्यो भने पनि भरे कला माथि हुने चान्स हुन्छ नि त, त्यो भएर गाना लेख्दामा नि अहिले खुसी छु। र अब विदेशमा हुनुहुन्छ होइन, अब विदेशमा समय मेन्टेन गर्न त गाह्रो छ, सँगसँगै एउटा किसिमको प्रेरणाको पात्रको रूपमा तपाईँलाई पनि मैले हेरिरहेको छु होइन, र मान्छेहरू डिप्रेसनको शिकारमा छन् अझै पनि युवाहरू, तर तपाईँले काम गरेर पनि बचेको समयमा एउटा किसिमको रचना गरेर यति मिठो होइन गीतको रूपमा चाहिँ त्यो मान्छेको मनसम्म पुर्याउने काम गर्नुभएको छ, कसरी म्यानेजमेन्ट गर्नुभएको छ पुनम मोदीजी? अब त्यही हो एसबिजी होइन, यसो फ्री टाइममा चाहिँ म कहिले काहीँ फ्री टाइम हुँदा चाहिँ गाना लेखिरहेको हुन्छु, फ्री टाइममै अब आधी घन्टा एक घन्टा अलिकति टाइम फ्री पाउने साथ लेखु भन्ने त्यो भइ नै हाल्दो रहेछ,
रिटर्नमा चाहिँ म गरिरहेको हुन्छु। हजुर, विदेशमा बसेर घर देशमा पनि तपाईँको एउटा राम्रो सम्पर्क छ, समाजसेवामा पनि कहिलेकाहीँ आफूले मन खोलेर तपाईँले केही चाहिँ योगदान गर्नुपर्छ भन्ने त्यो पनि छ मनमा होइन। यो सबै कसरी चाहिँ तपाईँलाई कसैले होइन पुनमजी तपाईँले समाजसेवातिर पनि केही सहयोग गर्नुपर्छ भनेर हो कि या त आफ्नै हुन्छ नि स्वतस्फूर्त आफ्नो इच्छाले हो कि के हो? आफ्नो आवश्यक छ कि आजको दिनमा आफूसँग भएको के अंश समाजको लागि सेयर गर्नु भनेको त्यो पोजिटिभ कुरा हो नि। एकदम एकदमै एकदमै र यो जुन अहिले फिल्डमा हुनुहुन्छ सँगसँगै तपाईँले यही बिचमा पनि कोरोनाकै बिचमा पनि विश्व समुदाय अत्यन्तै होइन पीडामा छ, तपाईँले बिचमा पनि आफ्नो तर्फबाट सक्दो सहयोग पनि गर्नुभयो र त्यसको लागि इभन तपाईँले हाम्रो इन्टरनेसनल ह्युमेनिटी ग्रुपकै उसमा पनि सहयोग गर्नुभयो। म तपाईँलाई यही कार्यक्रम मार्फत पनि विशेष हृदयदेखि नै धन्यवाद दिन चाहन्छु पुनमजी। थ्याङ्क यू। ओके, र अब अलि म अझै अहिले कुरालाई अगाडि बढाउन चाहन्छु। जस्तो विभिन्न अन्य सेलिब्रिटीहरू टप सेलिब्रिटिजहरू छ नेपालको, उहाँहरूसँग पनि तपाईँको राम्रो चाहिँ सम्बन्ध छ होइन कनेक्सन? हजुर। खासमा पुनम मोतीजी को हुन् भन्ने कुरो पनि, जस्तो आज हामी फर्स्ट टाइम मैले मेरो इन्टरनेसनल यो कार्यक्रमबाट तपाईँलाई चाहिँ एक्सपोज गराउने चाहिँ एउटा निधो गरेँ र त्यो अनुसार तपाईँले पनि समय दिइदिनु भयो। आखिर को हुन् त पुनम मोदीजी? मान्छेलाई अलिकति जान्ने बुझ्ने इच्छा नै हुन्छ होइन, र तपाईँले आफूलाई प्रस्तुत गर्दाखेरि कसरी परिचय दिइरहनु भएको छ आफ्नो परिचय? खास गरी चाहिँ यसै एउटा अहिलेसम्म त एउटा कारकै रूपमा चिनिरहेको छु जस्तो लाग्छ होइन। अहिलेसम्म चारवटा मैले आफ्नै भनौँ न मैले आफ्नै आफ्नै शब्दमा होइन आफ्नै शब्दमा मैले चारवटा गरिसकेँ। अहिलेसम्म त सबै जतिले चिन्नु हुन्छ, अहिलेसम्म त जहाँसम्म लाग्छ गीतकारको रूपमै चिन्नुहुन्छ जस्तो लाग्छ मलाई। त्यही हिसाबले मैले सम्पूर्ण हाम्रो फ्यामिलीहरू भयो अडियन्सहरू सबैबाट चाहिँ त्यही एज अ एउटा गीतकारको रूपमा होइन उहाँहरू सम्पूर्णबाट चाहिँ एउटा राम्रो माया पाइरहेको छु, सास पाइरहेको छु। र विदेशमा हुनुहुन्छ, देशको माया कतिको छ? हुन त विदेशमा हुने आफै पनि विदेशमा छु होइन, हामीले धेरै सम्झि पनि रहन्छौँ हाम्रो देश हाम्रो भूभागको विषयमा राष्ट्रमा के भइरहेको छ। तपाईँले त्यहाँबाट हेरिराख्नु भएको छ नि होइन देशलाई पनि? हजुर एकदमै के लाग्छ अब जहाँ अब हामी टाढा रहे तापनि भनिन्छ आफ्नै देशको माटो प्यारो हुन्छ होइन। के अरे मिस त अब म जन्मेकै नेपालमा हो होइन, डेफिनेटली पनि आफ्नो जन्मबाट बस्दाको त्यो पीडा भनेको त बाहिर बसेकोलाई अझै धेरै थाहा हुन्छ जस्तो लाग्छ क्या। आफ्नो जन्मभूमिबाट टाढिँदाको त्यो पीडा एकदमै एकदमै मिस गरेको होइन, एकदम माया लाग्छ मलाई नेपालको, एकदमै मिस पनि गरेको छु। त्यही भएर त आज म यो फिल्डमा छु त, म्युजिक फिल्डमा होला। यत्रो टाढा भएर पनि एउटा नेपाली गीत सङ्गीतलाई माया गरेर अगाडि बढ्नु भनेको त नट अ जोक्स नि त, किनभने एकदमै राम्रो कुरा हो नि त। मान्छेहरू अब प्राय विदेशहरू आउनु भएर हुन्छ नि नेपाली भाषा बिर्सिनु त्यो खालको हुन्छ, तर लाग्दैन मलाई त आफ्नै माटो आफ्नै देशको माटोमा मर्न पाऊँ आनन्द लाग्छ मलाई त। र छिटै नेपाल फर्किने तयारी गर्दै हुनुहुन्छ? छिटै हजुर म जाने प्लानमा चाहिँ छु, तर अब अहिले चाहिँ होइन, अब अहिले यो भाइरसले गर्दाखेरि एकदम गाह्रो भइरहेछ नि त। अलिक पछि म जान्छु नि आफू आफ्नो जन्मभूमि आफू जन्मेको ठाउँ कता जान मन पर्दैन र होइन, म अलिकति ढिलो हुन्छ होला तर म जानु। र हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ पुनमजी होइन, र जस्तो यो जुन गीतकारको हिसाबले एउटा किसिमको त्यो परिचय त्यो ट्याग तपाईँलाई छ होइन, र अझै आगामी दिनहरूमा पनि तपाईँले योभन्दा पनि उत्कृष्ट गीत लेख्न सक्नुहुनेछ भन्नेमा हामी विश्वस्त छौँ। त यो कतिको सजिलो र गाह्रो विषय छ अलिक, किनभने अब तपाईँ आफै
मुखबाट हामी तपाईँकै मुखबाट सुन्यौँ भने अवश्य पनि तपाईँको पछाडिको जेनेरेसन होइन उहाँहरू भाइ बहिनीहरूलाई पनि त अलग किसिमको प्रेरणा मिल्छ नि, सजिलो हुन्छ कि यस हामीले पनि यो फिल्डमा चाहिँ के गर्न सक् भन्ने किसिमको एउटा किसिमको त्यो अर्थ पनि जाओस्। सजिलो छ त्यस्तो खासै गाह्रो त मलाई गाह्रो हुन्छ जस्तो त लाग्दैन होइन, भनेको सबैको लागि हो होइन, सानो ठुलो सबैको लागि हो, त्यस्तो गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन। अब त्यो हुन्छ नि गाना एकदमै गाह्रो हुने अथवा गाउन हुन्छ नि त्यस्तो त्यस्तो चाहिँ मलाई लाग्दैन, किनभने सबैले लेख्न सक्नुहुन्छ, सबैले गाउन सक्नुहुन्छ होइन, त्यही हो। यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ? एकदमै एकदमै म खुसी छु एकदमै। महिलाले ओके एउटा अझै पनि अब त डेभलप्ड कन्ट्रीमा गइसकेपछि त्यहाँ त डिफ्रेन्ट छ सिस्टम होइन, बाहिर त डिफ्रेन्ट छ, अब नेपालमा त महिलाले गर्न सक्दैनन् कि भन्ने एउटा किसिमको त्यस्तो कन्सेप्ट पनि छ, तर तपाईँले गरेर देखाउनु भएको छ होइन, एउटा झुलन्त उदाहरण पनि हो, र मलाई पनि गर्व लागिरहेको छ तपाईँलाई मेरो कार्यक्रममा आज निम्त्याउनु पाउँदा, एउटा छोरीलाई होइन, सकिन्छ नारीहरू सबै आम नेपाली नेपालमा हुनुहुने आम जो दूर दराजमा हुनुहुन्छ उहाँले पनि हेरिदिनुहुन्छ, के भन्न चाहनुहुन्छ? सबैजनालाई सम्पूर्ण परिवारहरूलाई नेपाल जहाँ हुनुहुन्छ सम्पूर्णलाई म पुनम मतेको तर्फबाट नमस्कार चाहन्छु। र अब अहिले यो कोभिड-19 गर्दाखेरि धेरै ठाउँमा चाहिँ गाह्रो भइरहेछ, आफ्नो केयर गर्नु होला, जो जस्तो अवस्थामा हुनुहुन्छ केयर गर्नु होला, र मलाई सधैँभरि सम्पूर्ण साथ सपोर्ट माया गर्दा भन्न चाहन्छु सम्पूर्णलाई चाहिँ, र महत्त्वपूर्ण समय दिनुभयो त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद पुनमजी। थ्याङ्क यू एसबिजी, तपाईँसँग पनि यसरी होइन नेपालमा यसरी पहिलोचोटि नै हो इन्टरभ्यू होइन हजुरसँग यसरी गरेर, सो तपाईँले पनि मलाई यो मौका दिनुभयो आज यसरी प्रत्यक्ष रूपमा हजुरसँग इन्टरभ्यू गर्ने, मेरो कुराहरूलाई मेरो दर्शकमाझ मेरो फ्यामिलीहरूमाझ पुर्याउने मौका दिनुभयो, तपाईँलाई पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु। दर्शकमान बाबु वहाँ हुनुहुन्छ पुनम मोतीजी, गीतकारको परिचय पाउनु भएको छ र उहाँका केही गीतहरू हुनुहुन्छ युट्युबमा तपाईँले हेर्न सक्नुहुनेछ र उत्कृष्ट छन्, धेरै लाखौँले दर्शक महानुभावले मन पराइसक्नु भएको छ, र पक्कै पनि पर्दा पछाडिका ती पात्रहरूलाई हामीले एक्सपोज गर्ने हाम्रो कार्यक्रमको मुख्य मोटो हो, र आजको यो कार्यक्रम हेरिदिनु भयो सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, र वेस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय नामनगर काठमाडौँ, र म पुनमजीलाई पनि विशेष धन्यवाद दिँदै म एसबी ताम्राकार पनि बिदा चाहन्छु। नमस्कार, थ्याङ्क यू पुनमजी, नमस्ते, यु वेलकम, बाई।